चर्चित नेपाली निबन्धहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 19औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यो श्रृङ्खलाको शीर्षक रहेको छ नाम फेर्ने धुनमा र यो निबन्ध भैरव अर्यालद्वारा रचित काउकुती निबन्ध संग्रहमा संकलित छ। हाम्रो लोकव्यवहारमा कतिपय नामहरू यस्ता हुन्छन् जसको सार्थकता प्राप्त गरिरहेका हुँदैनन् र हामीलाई सानैमा अरूले नाम राखिदिन्छन्, अरूले बोलाउँछन् र पछि गएर त्यो नाम हामीलाई मन पर्दैन। कतिपय धनपति नामहरू हुन्छन् तर उनीहरू माग्दै हिँड्ने परिस्थिति देखिन्छ। कतिपय गोरा गोरा मान्छेलाई कालो कालो भनेर बोलाइरहेको स्थिति देखिन्छ। कतिपय लामा लामा नामहरू हुन्छन्, कतिपय सहायक नामहरू हुन्छन्, टाइटल राख्ने धुन पनि चलिरहेको हुन्छ। यहाँनिर भैरव अर्यालले नाम फेर्ने जुन एउटा संस्कृति हो यसका बारेमा व्यङ्ग्य गर्दै यस्ता नामहरू कुन नाम छनौट गर्दा उपयुक्त होला भन्ने विभिन्न किसिमबाट सोचेर अन्तिममा फलानु नाम उपयुक्त हो भनेर उनले निबन्ध टुङ्ग्याएका छन्। नाम फेर्ने धुनमा धनपति मागे भिक मेरा नाउँ ठेक्का ठेक भनेझै मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ चलेर आयो। आफू देख्दा बकुल्लो जति गोरो छु तर मान्छे भनिदिन्छन् कालो। सलसलाउँदै युवतीलाई छ्याके पुतली भन्दा कति जाग्लिन् अनि म नजागु कसरी। अचेल कसैको नामको पुच्छर काटेर ठुटी गराएका छन्। कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर घाँसेर दुई पुच्छरे हुनु परेको छ। अझ कोही नाममा भई नभएको टुपी समेत घाँसेर ठुला बडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका सत्रवटा नाम पनि सुन्नु परेको छ। 2007 सालको राजनीतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छाडेन। म कति दिन कालोको कालो रहने, राख्ने नामलाई नै फार्ने गराउँ न त भने जन नबिल्दो छ खडेश्वर। ठुला बडाको सामु दुई मिनट खडा हुनुपर्दा काम जरो चढे झैँ लगभग पाँचुला काम नै मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साहुसम्म सबैको जिब्रामा झुन्डिएको छ कालो। प्रख्यात भइसकेको नाम छाडेर मलाई कल्ले खडेश्वर भन्ने भनिहाले पनि नाम बिगारु कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छुट्याएर फकाउनु परे खडु होइन भने खडे पनि दिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी गडो बडो गर्वले गर्व गरेर भन्छन्। तर उनलाई गाउँलेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रो ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उपेक्ति छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री सेवाए केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलि सुधार गरिदिन्थे होलान् कि। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलि सुधार गरिदिन्थे होलान् कि। त्यसो भए पनि हद्द भन्लान् खडु बाबु, अझ छोडकरीमा खटुकाजी हुँदा हुँदा मेरो असली नाम खड्काजी हुन बेर छैन। अब भन्नुहोस् म उप्रेती, म झर्रो उप्रेती छेत्री बाहुनलाई खड्काजी भनिदिए भने नाम त फरक पर्यो तर थर पनि गोत्र बदलिने भयो। अर्को कुरा, मेरो नाम राख्ने पेट फार्यो सबाट उठेको हो कि मोटो खबाट उठेको हो त्यसमा पनि पुरेत बाजेको र हाम्रा बाजेको मतभेदै छ। त्यसैले नाम राख्ने चल्तीमा ल्याउने त मेरो कुरै छैन। कतिपय राख्ने नाम हुन्छन्, बोलाउने नाम हुन्छन्, निवारणका नामहरू हुन्छन्। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्र नाम, गणेश र सहस्र नाम, सूर्यका बाह्र नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ।
इष्टमित्र साथीभाइ ठूला बडा सबैको नाम पनि सम्झन थाले यतिसम्म कि जर साहेब कर साहब मैया साहब बेबी साहेब इत्यादि ठूला ठूला साहेब साहेबनीका काखमा पालिने कुकुर बिरालो खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ। साँच्ची भनौँ भने तीन ताक मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अभिषेक खुल्यो। म आफ्नो नाम राख्न चाहन्थेँ आधुनिक भावपूर्ण र आफू सुहाउँदो शास्त्रीय नामदेखि पनि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्ताको तीन पटक भेडो काटेर बेच्थ्यो उसको नाम बुद्ध रत्नरी। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभनेर के भन्ने, पिँडालु टारका सुब्बा भनेपछि गरिब गुरुबा थर्कमान हुन्थे। दुई मुठा प्याज बेचेको पैसाले 2000 ब्याज लगाउन सक्ने सुब्बाको दया माया बारे के बयान गर्नु, तर उनैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए तीन सहर नेपाल बढाएका हाम्रा जर साहेबको नाम दानवीर, हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका, तल्ला गाउँका बुढाको नाम धर्मजङ्ग, टाढा किन जानु दिनको तीन फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेमानी नै बसौँ जस्तो मलाई लाग्यो। यसैले यस्ता स्वभाव नमिले नाम राख्नुभन्दा बेनामी नै बसौँ जस्तो लाग्यो। मेरी श्रीमतीलाई पनि आफ्ना पतिदेवलाई अरूले कालो भनेकोमा खेद लागिरहेकै थियो। त्यसैले उनी पनि मेरो नाम फेर आन्दोलनमा जीव ज्यानले सहयोग गरि दिइरहन्थिन्। एक दिन बेलुका सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने प्रस्ताव। मलाई पनि रमाइलो लाग्यो तर झलक्क सम्झेँ, आफ्नो नाम त सुन्दर राखौँला तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएका खण्डमा के अलि विधा होइन, तैपनि सुन्दर नाम सुन्दरै हो। आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र, जे सुकै होस् यही राख्नु पर्यो भन्ने सम्झँदै थिएँ। हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुइटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्मा भन्दा माथि पनि हातले उज्याल पारेर हेर्नु पर्थ्यो। त जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने न्यायअनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्रै दुलै खिल्ल हाँस्यौँ। काका पन्छिएपछि जोइ पोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुला गरी बैराको नाम कर्णबहादुर, दुइटै हात झरेर देवपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मैदेखि डेडी मेरी जेठानी दिदीको नाम सुलोचना, बिफरले छ्याक्कै छ्याका भएकी बिचारी सालीको नाम रूपवती, फु गर्दा थानकोट काट्ला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो दारी जिम्मदार बाजेको नाम कामदेवरी भएन के, अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर, कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौँ। मेरै दुलै हरेराम पार्टीकी भूतपूर्व सदस्य भएकाले हो कि किन हो, फेरि अर्को नाम झिकिन मथुरा कुमार राखे कसो होला। हुन त हो ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्नो अड्डाका हाकिम अयोध्यामान टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसबाट झन् हाँसो उठ्यो। ठाउँबाटै नाउँ राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्। मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहरा प्रसाद किन नराख्ने, चियामानको सट्टा चिनियामानको सट्टा चिसापानीमान किन नराख्ने, यस्तै जमुना देवी गङ्गा कुमारी दिल्ली रमण आदिको सट्टा जाजरकोटे देवी गण्डकी कुमारी र देङ्ला रमण राखे के पर्ला। यस्तो सङ्कुचित विचार नल्याउँ भने हुन्छ ल, कसैको काइरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ के भन्नु। देउतैको नाम ल्याउँ भने पनि नेपालमा पशुपतिनाथ भन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 स्याबासी दिएँ। फेरि सूचीपत्र
पल्ट्यो। परदेशी पहाड़ी विकल विप्लव विद्रोह चेतन अज्ञात अन्जान कञ्चन रोचक रुचिकर अशांत त्यागी वियोगी विरही कुसुम इत्यादि आधुनिक पुछ्रे नामहरू आए। आफूलाई पहिले एउटा सिंगै नाम चाहिने त्यसपछि पोचङ्गाको पुच्छर चाहिँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिंगै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी भनिने टेरिलन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भनेर विज्ञापन गरिरहनु। त्यस्तै ठुलाबडाले उखु चुसे चाहिँ चुसिरहँदा चुक्क बोल्न नसक्नेले विद्रोही विप्लवी इत्यादि पुच्छर्के झुन्डाउँ। अरूले भने भनोस् नभने नभनोस् आफूले आफैलाई रोचक त्यागी कञ्चन कुसुम इत्यादि नाम दिन पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल विरही वियोगी अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने आफ्नो पुछ्रे नाम पिन्चे पिलन्दरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थे। जे होस् धेरैजसो हिन्दुस्तानीहरूबाट भारतबाट नक्कल गरिएका र हिन्दी संस्कृत हिन्दी वा संस्कृतबाटै कोसिली झैँ लिएका यस्ता पुछ्रे नामले मलाई निकै दिन अल्म ल्याए पनि यिनैबाट आफ्नो नामकरण गर्न भने अलि चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिस्सी खिसी गरेको त नसम्झनु होला। अनि आफ्नो प्रधान नाम भएकाले पुछ्रे नाम मात्रै राख्दा दौरा न सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तो सुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलादेमीको ठाउँमा भलादमी, आधुनिकको ठाउँमा आधुनिक, कसो उपाय सजिलो हो। केएस काजी भनिदियो, कारुश्याम काजी पनि, खडेश्वर काजी पनि, दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भने फुर्काँदै थिएँ दिल्ली रोडका बाबु साहेबलाई झलास सम्झे। उनको नाम थियो टिभी सिंह। नाम सुन्दा कतिले उनलाई टिभी भएको हो कि भन्ने शङ्का पनि गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो, त्यसैले उनका दाजु टिकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिएला कि भनी सधैँ थर्कमान रहन्थे। जे होस् मलाई यस्तो आपत्ति त केही थिएन, के यस काजी नाम जमेकै थियो। तर के गर्नु र नेपाल नेपाली खस्रो जिब्राले बेलायती उच्चारण गर्नुपर्दा के यस काजीलाई बिगारेर केस काजी ब्या क्यास काजी क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरा नातिले ग्यास काजी त्रिपेन्ताम गरिदिने के बे। फेरि कुल्ली सिंह र खन्ती साहुको इङ्ग्लिस कट पनि त केस नै हुन्छ नै। त्यसैले इङ्ग्लिस कट नाम झन् खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन् र बनिन्। अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लेडे हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त। मैले उनलाई स्याबासीको धाप दिँदै भने बल्ल ल्यायो आफू सुहाउँदो नाम। त्यहाँदेखि मेरो नाम रह्यो लेडे कालु, त्यहाँदेखि मेरो नाम रह्यो लेडे कालु। धन्यवाद।